नमस्कार साथीहरु, तपाई सबैलाई UvAdvice च्यानलमा स्वागत छ। के एक हप्तामा अंग्रेजी भाषा सिक्न सम्भव छ? यसको सही जवाफ हो छैन। के एक महिनामा अंग्रेजी भाषा सिक्न सम्भव छ? यसको जवाफ हो छ। तर सामान्य अंग्रेजी ल्याङ्ग्वेज मात्रै तपाईले एक महिनामा सिक्न सक्नुहुन्छ। यो भिडियोलाई आज अन्तिमसम्म हेर्नु होला। आज मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुलाई अरु युट्युब च्यानलहरुले अरुहरुको तपाईले भिडियो हेरेर कसरी तपाईहरुलाई बेकुफ बनाइराखेका छन् तिनीहरुले। त्यसको बारेमा म बताउँछु। आज मैले भिडियो सर्च गरेँ युट्युबमा, त्यसमा के लेखेको छ कसैले एक हप्तामा अंग्रेजी भाषा सिक्नुहोस्। के एक हप्तामा अंग्रेजी भाषा सिक्न सकिन्छ? कसले भन्छ एक हप्तामा अंग्रेजी भाषा सिक्न सकिन्छ? हामीले एउटा ल्याङ्ग्वेज सिक्ने हो साथीहरु, र एक हप्तामा कुनै पनि ल्याङ्ग्वेज हामीले सिक्न सकिन्न। एक हप्ता त हामीले त्यो ल्याङ्ग्वेजको बेसिक कुरा जान्दा नै एक हप्ता जान्छ। बेसिक कुरा पनि हामीले थाहा पाउन सक्दैनौँ एक हप्तामा। हामीलाई कुनै पनि ल्याङ्ग्वेज, संसारको कुनै पनि ल्याङ्ग्वेज सिक्नको लागि एउटा समय दिनुपर्ने हुन्छ। 2 महिना, 3 महिना, 4 महिना, 1 वर्षसम्म नि हामीलाई समय लाग्छ। तब मात्रै हामीले कुनै पनि ल्याङ्ग्वेजलाई सिक्न सक्छौँ। र एक महिनामा कसरी तपाईले फरर अंग्रेजी भाषा बोल्न सक्नुहुन्छ? कन्फिडेन्टको साथमा कसरी तपाईले एक महिनामा अंग्रेजी भाषा सिक्न सक्नुहुन्छ? एउटा एप्लिकेसनको मद्दतले तपाईले अंग्रेजी भाषा सिक्न सक्नुहुन्छ? तपाईहरुलाई एउटा बेकुफ बनाइराखेका छन् तिनीहरुले। केही भ्युअर पाउनको लागि, केही युट्युबबाट पैसा पाउनको लागि तिनीहरुले दुनियाभरिको थम्बनेल लगाएका छन्, क्लिकबेट गरिरहेका छन् तिनीहरुले। कि एक हप्तामा अंग्रेजी भाषा सिक्नुहोस्, एक महिनामा अंग्रेजी भाषा सिक्नुहोस्, यस्तो पनि हुन्छ? हुँदैन नि। अंग्रेजी भाषा सिक्नको लागि तपाईलाई इन्स्टिट्युट नै सबैभन्दा बेस्ट ठाउँ हो। कि त तपाईलाई एउटा एक्सपिरियन्स टिचर चाहिन्छ, कि त तपाईलाई वेल ट्रेन्ड, वेल एजुकेटेड टिचरले मात्रै तपाईलाई अंग्रेजी भाषा विस्तृत रूपमा सिकाउन सक्छ। तब पनि उसले एक महिनामा त सक्दैन। एउटा वेल एक्सपिरियन्स टिचर, वेल ट्रेन्ड टिचर, वेल एजुकेटेड टिचरले पनि तपाईले एक महिनामा अंग्रेजी भाषा सिकाउन सक्दैन। एउटा समय लाग्छ, 2 महिना 3 महिना समय लाग्छ। तब मात्रै तपाईले अंग्रेजी भाषा सिक्न सक्नुहुन्छ। तपाईहरुलाई बेकुफ बनाइराखेका छन् तिनी युट्युबवालाहरुले। फोकटियाको जे पनि थम्बनेल लगाइदिन्छन् एक हप्तामा अंग्रेजी भाषा सिक्नुहोस्, यस्तो नि हुन्छ। र तिनीहरुको कमेन्ट हेर्न सक्नुहुन्छ तपाईले। सबै 2-4 वटा 10 वटा टेक्निकल च्यानल छन्, तिनैले कमेन्ट गरेका छन् तिनीहरुलाई। नाइस भिडियो सर, भेरी इन्फर्मेसन भिडियो सर, गुड भिडियो सर। तिनीहरु जसले आफैले त्यो भिडियो हेरेको छैन त्यसले फोकटियाको कमेन्ट गर्दै बसेको छ। र जसले तिनी भिडियोहरु बनाइराखेको छ, मैले सबैभन्दा पहिला तिनीहरुसँग एउटा प्रश्न गर्न चाहे, के तपाईले एक हप्तामा अंग्रेजी भाषा सिक्नुभयो? तिनीहरुको जवाफ के हुन्छ? सिक्दै सिक्नु भएको छैन। फोकटियामा जुन पनि एप्लिकेसनको रिभ्यू च्याप्टेका छन्, राम्रो होस् नराम्रो होस्, मान्छेलाई बेकुफ बनाउनमा भिडेका छन्। कसैले एक महिनामा अंग्रेजी भाषा फरर बोल्न सिक्नुहोस्। जसलाई आफैलाई इंग्लिश बोल्न आउँदैन उसले तपाईहरुलाई सिकाउन हिँडेछ कि तपाईले कसरी अंग्रेजी भाषा सिक्नुहुन्छ, एक महिनामा कसरी सिक्नुहुन्छ, एक हप्तामा कसरी सिक्नुहुन्छ, त्यस्तो सिकाएका छन्। तपाईले इन्स्टिट्युटमा जानुस्, यदि कुनै टिचर छ, कुनै राम्रो टिचर छ, वेल एजुकेटेड, वेल ट्रेन्ड टिचर छ, तपाईले त्योसँग, तिनी टिचरहरुसँग तपाईले ल्याङ्ग्वेज सिक्न सक्नुहुन्छ। इंग्लिश ल्याङ्ग्वेज तपाईले एप्लिकेसनको मद्दतले तपाईले सामान्य आफ्नो बेसिक इंग्लिश ल्याङ्ग्वेजलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। यदि तपाईसँग इंग्लिश ल्याङ्ग्वेजको थोरै पनि सामान्य पनि नलेज छ भने तपाईले आफ्नो इंग्लिशलाई इम्प्रुभ गर्न सक्नुहुन्छ कुनै पनि इंग्लिश ल्याङ्ग्वेज एप्लिकेसनबाट। तपाईले प्ले स्टोरलाई ओपन गरेर हेर्न सक्नुहुन्छ, दुनियाभरिको एप्लिकेसनहरु भरिरहेको छ। तपाईले कुनै पनि एप्लिकेसन प्रयोग गर्न सक्नुहुन्छ। तर एक महिनामा तपाईले पुरै 100% इंग्लिश बोल्न सक्नुहुन्न र 100% इंग्लिश सिक्न सक्नुहुन्न। यो तपाईले ग्यारेन्टी लिएर हिँड्नुस् कुनै पनि एप्लिकेसनको माध्यमले। अहिलेको समयमा तपाईले प्ले स्टोरलाई ओपन गर्नुहोस् र यहाँ लर्न इंग्लिश भनेर टाइप गर्नुहोस्, दुनियाभरिको एप्लिकेसन आउँछ। यहाँ हेर्नुहोस्, लर्न इंग्लिश मैले टाइप गरेर यहाँ दुनियाभरिको एप्लिकेसन छ। यिनी कुनै पनि एप्लिकेसनलाई तपाईले प्रयोग गर्न सक्नुहुन्छ आफ्नो इंग्लिश ल्याङ्ग्वेजलाई इम्प्रुभ गर्नलाई, आफ्नो इंग्लिश सामान्य बेसिक इंग्लिश ल्याङ्ग्वेज सिक्नको लागि। तर तपाई बेकुफ नबन्नुहोस्। यो भिडियोमा मैले तपाईहरुलाई बताउन सक्थे, कुनै पनि यिनी एप्लिकेसन इन्स्टल गरेर मेरो मोबाइलमा मैले तपाईहरुलाई त्यसको रिभ्यू दिन सक्थे। त्यसमा मैले नि लेख्न सक्थे कि एक हप्तामा अंग्रेजी, 5 दिनमा अंग्रेजी सिक्नुहोस्। के त्यस्तो सम्भव हुन्छ? हुँदैन। तपाईले कुनै पनि एप्लिकेसन प्रयोग गर्न सक्नुभयो। यहाँ हेर्नुहोस्, दुनियाभरिको एप्लिकेसनहरु छन्। मेरो मोबाइलमा नि एउटा एप्लिकेसन इन्स्टल छ, हेलो इंग्लिश लर्न इंग्लिश भन्ने एप्लिकेसन इन्स्टल छ। यसले मेरो इंग्लिशलाई हल्का इम्प्रुभ गरेको छ। तर यो एप्लिकेसनबाट मैले इंग्लिश बोल्न सिकेको होइन। मैले इंग्लिश सिक्नको लागि मैले इन्स्टिट्युटमा गएर पढेको, म बोर्डिङ स्कुलमा पढेर इंग्लिश बोलेको। तर पनि आज पनि म 100% इंग्लिश बोल्न सक्दैन। म इंग्लिशमा पुरै मसँग ज्ञान छैन। इंग्लिशमा पुरै ज्ञान, विस्तृत रूपमा ज्ञान लिनको लागि तपाईले एउटा लामो समय दिनुपर्ने हुन्छ। तपाईले फोकटियामा तिनी सब सर्च गरेर एक हप्तामा इंग्लिश, तपाईले यिनी एप्लिकेसनहरुलाई डाउनलोड गरेर हेर्नुहोस्। तिनीहरुले जुन
युट्युबरहरूले भनेका छन् नि 1 हप्तामा इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नुहोस्, तिनीहरूको एप्लिकेसन डाउनलोड गरेर हेर्नुहोस्। तपाईँ 1 हप्ता होइन 1 महिना पनि तपाईँले त्यो एप्लिकेसनलाई ट्राई गरेर हेर्नुहोस्, तपाईँले 100% इङ्ग्लिस बोल्नै सक्नुहुन्न। कन्फिडेन्टको साथमा तपाईँले इङ्ग्लिस बोल्नै सक्नुहुन्न। तिनी एप्लिकेसनले सामान्य तपाईँलाई एउटा 15वटा 20वटा क्याटेगोरीहरू दिएको छ। तपाईँले तिनै क्याटेगोरीहरूलाई पढेर कति तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न सक्नुहुन्छ? सामान्य बोल्न सक्नुहुन्छ। सामान्य तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज इन्क्रिज हुन्छ। तर विस्तृत रूपमा तपाईँलाई इङ्ग्लिस ल्याङ्ग्वेज सिक्नको लागि तपाईँले धेरै मेहनत गर्नुपर्छ। तपाईँले धेरै ग्रामरको नलेज लिनुपर्ने हुन्छ। यदि तपाईँसँग ग्रामरको नलेज छ भने तपाईँले इजिली इङ्ग्लिस बोल्न सक्नुहुन्छ। ग्रामरको नलेज छ भने तपाईँले यिनी एप्लिकेसनहरूले हल्का फुल्का तपाईँको इङ्ग्लिसमा इम्प्रुभ गर्छ। यदि तपाईँसँग जिरो नलेज छ, वाट इज यर नेम भन्न पनि तपाईँलाई आउँदैन, त्यसको अर्थ पनि थाहा छैन भने तब तपाईँले यिनी एप्लिकेसनहरूलाई प्रयोग गर्नुहोस्, सामान्य तपाईँले बोल्न सक्नुहुन्छ। तर कन्फिडेन्टको साथमा तपाईँले कहिले नि बोल्न सक्नुहुन्न साथीहरू। हामीलाई इन्स्टिट्युटबाट, एउटा टिचरबाट, एउटा इन्स्टिट्युट अथवा कलेज अथवा स्कुलमा हामीलाई के गरिन्छ? हाम्रो कन्फिडेन्ट लेभललाई इन्क्रिज गराइन्छ। हाम्रो इङ्ग्लिस बोल्ने कन्फिडेन्ट लेभलहरू इन्क्रिज हुन्छ, तब मात्रै हामीले इङ्ग्लिस बोल्न सक्छौँ। फोकटियाको तिनी सब भिडियोहरू हेरेर तपाईँले उल्लु नबन्नुहोस्, बेकुब नबन्नुहोस्। मैले कुनै पनि एप्लिकेसनको रिभ्यू गरेको छैन। यो एप्लिकेसन मैले आफै प्रयोग गर्थेँ, त्यही भएर मैले तपाईँहरूलाई देखाएको। मैले सामान्य म इन्स्टिट्युटमा गएर पढेको, मलाई कुनै वर्ड डिफिकल्ट लाग्यो, मैले आफ्नो इङ्ग्लिस ल्याङ्ग्वेजलाई राम्रो बनाउनको लागि मैले यो एप्लिकेसनको प्रयोग गर्छु। तर म यो एप्लिकेसनबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिकेको होइन। तपाईँले 0 to 100 तपाईँले कुनै पनि एप्लिकेसनबाट तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्नुहुन्न। तिनी सबै जुन ती पनि युट्युबरहरू छन्, तिनीहरूले तपाईँहरूलाई बेकुब बनाइराखेका छन्। मलाई थाहा छ अब यो भिडियोमा दुनियाँभरिको डिसलाइक आउँछ। तिनी युट्युब च्यानलहरूले आफ्नो फ्याक एकाउन्टबाट दुनियाँभरिको डिसलाइक ठोक्ने छन् यो मेरो भिडियोमा। मलाई केही फरक पर्दैन। तर मैले अरूलाई बेकुब बनाउन चाहँदैन। यदि मैले नि बेकुब बनाउन चाहन्थेँ भने मैले नि बनाउन सक्थेँ कुनै पनि एप्लिकेसनको रिभ्यू। तपाईँले हेलो इङ्ग्लिस, लर्न इङ्ग्लिस एप्लिकेसन प्रयोग गरेर हेर्नुहोस्, राम्रो एप्लिकेसन छ। तपाईँहरूको इङ्ग्लिस ल्याङ्ग्वेजलाई हल्का इम्प्रुभ गर्छ। तर तपाईँलाई 0 to 100 सम्म कुनै पनि एप्लिकेसनले लैजान सक्दैन। साथीहरू, यो भिडियो यदि तपाईँलाई राम्रो लाग्यो, यदि मैले 100% राइट कुरा गरेको छु भने यो भिडियोलाई प्लिज लाइक गर्नु होला र यो भिडियोलाई सेयर गर्नु होला। र यदि तपाईँहरूलाई अझै पनि अरू पनि नयाँ जानकारीहरू प्राप्त गर्न छन्, यो च्यानललाई सब्स्क्राइब गर्नु होला। हस्त साथीहरू, आजलाई यति। र अझैसम्म तपाईँले UvAdvice च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन, प्लिज सब्स्क्राइब गर्नुहोस्।